तपाईं हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ। बालेन शाह र केशव स्थापित मध्ये चाहिँ दुवैजना निकै चर्चामा हुनुहुन्छ होइन, उहाँ मध्येमा चाहिँ कसले अलि बढी अब मतान्तर होला? अब बालेन शाह भनेको उहाँलाई सबैले सपोर्ट गरिहाल्छन् पक्कै पनि। हाम्रो युवा भाषामा भन्नुपर्दा अब लहरमा तहरै लाग्छ, लहर लागेपछि तहर पनि बढिहाल्छ, तहर लागेपछि घिउ पक्का हुन्छ। अब उहाँ एउटा चाहिँ कलाकार अरे, मैले त कहिले सुने पनि थिएन, चिने पनि थिएन, म त्यसरी फिल्म पनि हेर्दिनँ कहिले, कुनै मलाई आइडिया पनि थिएन। अहिले मैले उहाँको फेस देख्दैछु, केही न केही गर्ने तराईवासी त शाह हुनुहुन्छ क्यारा उहाँ। अब उहाँलाई सबैले सपोर्ट र सल्लाह पके पनि गर्छन् होला मलाई लाग्छ। उहाँ तराईको भने जस्तो गर्नुहुन्थ्यो यहाँ हेराउन आउनेहरू केही राजनीतिज्ञ मान्छेहरूले, तर उहाँका पनि ग्रह उच्च नै छन्। किनभने उहाँलाई त्यस्तो अप्ठ्यारो जस्तो देख्दिनँ, किनभने आफू हुन्छ नि, उहाँले एउटा अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, मैले हिजो अलिकति हेरेँ, मेरो घर पनि छ, मेरो जग्गा जमिन पनि छ, म कारमा पनि हिँड्छु, म 22 वर्षदेखि कारमा पनि हिँड्या हो भन्नुहुन्थ्यो। त्यस्तै उहाँले गीत गाएर म पैसा कमाउँछु, म लेखेर म फलानु ऊ गरेर भन्नुहुन्थ्यो। त्यस्तै उहाँले गीत गाएर म पैसा कमाउँछु, म लेखेर म फलानु ऊ गरेर भन्नुहुन्थ्यो। त्यस्तै म पनि भविष्यवाणी गरेर गर्छु। हामीलाई कसैले उहाँले पनि कसैको लुटेर गरे होइन, मैले पनि कसैको होइन। त्यस कारणले मैले भन्न खोजेको चाहिँ सेल्फ डिपेन्डेन्ट हुनुहुन्छ, केही कर्म गर्नुपर्छ, केही देखाउनुपर्छ भन्ने जोस जाँगर उहाँलाई पनि चलेको छ। त्यसैले उहाँका ग्रह उच्च नै छन् कि हुने, त्यस्ता ग्रह चाहिँ मैले देखेँ। हजुर, अब नेपाली विभिन्न कलाकारहरू चाहिँ विभिन्न पार्टी प्रवेश गरिरहनु भएको छ यति बेला होइन, के लाग्छ तपाईँलाई, कस्तो देख्नुहुन्छ उहाँहरूको भविष्य चाहिँ? अब उहाँहरूले कुनै पार्टी प्रवेश गरे अनुसार उहाँहरूले लिड गर्ने सम्भावना नै छ कि के लाग्छ? अब हाँसोको पात्र लाग्छ नि, कलाकारले त कला पो देखाउँछ त। कलाकारले अहिले फिल्म खेल्न छोडेर, कला गीत लेख्न छोडेर राजनीतिमा जाने हो त, एउटा लहर हो। तिनै नेताको पुछार बन्नु त नाटकै हो, नौटङ्की नै हो। भने नि मैले, अरू बेला कला गरेर कमाइ हुन्थ्यो, अब राजनीति गरेर कमाइ खाने, बुढेसकालमा यही हो हाम्रो, अब कमाउने त्यतै हो भाडो भनेर लागेका हुन सक्छन्। 2078 जति नराम्रो होइन, 79 केही राम्रो हो, तर पनि वैशाख जेठ असार साउन भदौ असोज कार्तिकभित्रै केही न केही समस्या दुर्घटनाहरू आउनेछन्। त्यसभित्र लफडा विवादहरू ठुल्ठुला आउनेछन्, शक्तिशाली मान्छेहरूमाथि निकै अनिवार्य हुनेछ र कोही भागदौड पनि मचिन सक्छ। 81 सालदेखि चाहिँ अलिकति राम्रो हुन्छ, भविष्य अब अहिले धेरै नबोलौँ। राजा आउने त 2072 सालदेखि राजाका ग्रह बलिया हुन्, अहिले पनि राजाको ग्रह अझै 2-3 वर्ष एकदमै बढी राम्रो छ, बढीभन्दा बढी चाहिँ राम्रो छ। राजालाई सम्मान गरेर राजगद्दीमा बसिदिनु पर्यो महाराज भनेर बिन्ती त गर्छन्, तर राजाले बिन्ती गरेर 2-4 जनाले राजा राजगद्दीमा बसी बक्सिन्न। केन्द्र राजा महाराज धीराज 3 चोटि राजा बन्ने ग्रह छ, जोग छ, अलिकति भए पनि राजा बनी बक्सिन्छ। त्यसपछि हृदेन्द्रको ग्रह चाहिँ राजग्रह परेको छ, हृदेन्द्र शाहको राजाको नातिको, र त्यसपछि युवरागी हिमानी शाहको चाहिँ विश्वभरि नै संसारले मान्ने एकदमै चाहिँ एउटा मातहत हुन्छ, हृदेन्द्र सरकार चाहिँ राजा बनाउने, त्यसपछि चाहिँ युवरागी हिमानी शाहको हातबाट चाहिँ सबै चाहिँ जनताहरू खुसी हुने, सुखी हुने, त्यस्ता ग्रह चाहिँ मैले देखेँ। दिस प्रोग्राम इज स्पोन्सर्ड बाई अमेरिकन स्काइलाइन इन्भेस्टमेन्ट ग्रुप, गुरुङ ब्रदर्स रियल इस्टेट, एसियन मेनु रेस्टुरेन्ट, त्रिरत्न इन्टरनेसनल फाउन्डेसन, ओमाहा नेब्रास्का, USA। माताजी नमस्कार, यहाँलाई हाम्रो सम्पूर्ण मिडियामा चाहिँ यहाँलाई स्वागत छ। लो नमस्कार है सम्पूर्णलाई। धेरै पछि यसरी तपाईँसँग भेट हुन पायो होइन, यसरी मिडियामा पनि आउनु भएको छ। विगत लामो समयदेखि तपाईँसँग भेट हुन पनि गाह्रो भइरहेको थियो, आफ्नै काम कार्य व्यस्तताको कारणले हो? हजुर, अब यसो छ भाइ, म त युट्युबमा अहिले त्यति दिन छोडेँ, कुरा त्यसो छ, 2020 अलिकति अब बन्द गरेर अलिकति थोरै बहुत मात्रै दिने भन्या हो। अब इस्वी सम्बतको 2020 है फेरि, अब अहिले आएर व्यस्त त म उही नै हो खासमा, अहिले अलिकति आराम नै गर्दैछु। अब अरू कतिपय युट्युबमा चाहिँ अब अन्तर्वार्ता दिँदै गर्दा एउटा बोलेको चिजलाई जोडेर होइन अनेक थरी बनाएको हुनाले र टाइटल पनि त्यस्तै गरेको हुनाले मैले कतिपय युट्युबहरूबाट चाहिँ म बाहिरिएको छु, दिदिनँ भनेको छु मैले। र युट्युबर युट्युबर युट्युबे भन्दा पनि कतिपय रिसाएका छन्, हुन त मेरो आफ्नै पनि युट्युब छ, मलाई पनि युट्युबे भन्दा रिस उठ्दैन। र अब अहिले चाहिँ भाइहरू चाहिँ अब भाइ उतैतिरको, यता नौलो आवाज पनि उतैतिरको, पूर्वको मान्छे अब बोल्ने तरिका पनि ठिकै छ। अब अर्को कुरा फेरि म माछा मासु खाने आउने कोही चाहिँ युट्युबरहरू पनि यहाँ अलिकति कुरो छ,
म किन युट्युबरमा आइन भनेर धेरैले मलाई यहाँ आउनेले क्वेसन गर्नुभएको छ. राम्रो थियो तपाईँको बोल्ने तरिका, ठिक लाग्थ्यो, हाम्रो टाउको दुखाइ पनि ठिक हुन्थ्यो भन्नुहुन्थ्यो. मैले चाहिँ सुर्तीहरू चुरोट बोकेर आउने, ड्रिङ्क्स गरेर आउने युट्युबरहरू, कपाल ट्यापे जस्तो बनाएर आउने एउटा संस्कार नभएको मान्छे, त्यही भएर मैले चाहिँ दिन कतिपय भने कति चाहिँ धम्काई फम्काई गर्ने, मसँग चाहिँ कुनै एउटा डनलाई नै अन्तर्वार्ता लिएको जस्तो गर्ने एउटा यो चिज त उता नेतालाई गर्ने हो नि त, मलाई होइन नि त, मैले त के गर्दै छु त. र जति पनि यो युट्युब हेरेर बस्नुभएका जति पनि दर्शकहरूलाई म आउँदैछु, आउँछु, तर के छ भन्दाखेरि मैले आउँछु इन्टरभ्यू ल्याउन देऊ भनेर होइन, पत्रकारको पनि टाइम मिल्न पऱ्यो र मैले दिनेको पनि टाइम मिल्न पऱ्यो, सबै दुइटैको टाइम मिलेर दिने हो. अब यता नजिकै हुँदा एउटा न्युजमा चाहिँ नजिकै मेरो छिमेकमै एउटा अनलाइन युट्युब छ र उहाँ चाहिँ आउने गरेर मैले दिने बाध्यता भएको हो. हजुर, तपाईँहरूलाई पनि दिने कुरा छँदैछ. अबको मेयरको होला काठमाडौँ, अबको यो मैले सोचेकै छुइनँ, तर मैले सृजना सिंहलाई चाहिँ बधाई दिइसकेँ, उहाँलाई बधाई दिएँ, तर उठ्नु भएकोमा पनि बधाई हुन्छ, जित्नु जित्नै हुन्छ है भनेर चाहिँ बधाई दिएको भन्ने पनि त हुँदैन नि त. बधाई दिँदैमा मैले दिएँ उहाँलाई, खबर पनि पठाइसकेँ केही पत्रकारहरूबाट, सम्भावना चाहिँ छ, उहाँको ग्रह उच्च छ, उहाँलाई साथ दिउँ, सृजना सिंहलाई दिउँ. महिला भनेको घर बनाउँछन्, महिलाले घरबाट वन पनि बनाउँछन्. म महिला हो, मैले संस्कार सिकेको छु, पूजापाठ गर्नुपर्छ, साँझबत्ती बाल्नुपर्छ, बिहान बेलुका बिहानै छिटे उठेर धुपद्वार मूल ढोकामादेखि लिएर पानी चढाउनेदेखि लिएर हरेक चिजहरू होइन, वरमा पानी चढाउने, पिपलमा पानी चढाउने छुट्टै हाम्रो महत्त्व छ, तुलसीमा पानी चढाउने छुट्टै महत्त्व छ. विस्थापितलाई चाहिँ तपाईँको आरोप पनि लागेको थियो होइन, र उहाँको चाहिँ के हो वास्तवमा के लाग्छ तपाईँलाई चाहिँ, तपाईँले हेर्दा देख्दा? अब आरोप त यसो छ है भाइ, चर्चामा आउने मान्छेलाई एउटा न एउटा आरोप त ल्याइदिइहाल्छन्, यो समाजै यस्तो हो, चर्चामा आउने मान्छेलाई नभएको आरोप पनि गर्ने गर्छन्. अब त्यहाँ उहाँले अस्ति महिलालाई बोल्नु नहुने शब्द, त्यो पत्रकार बहिनी भनौँ अथवा कोही समाजसेवी कुनै विद्यार्थीलाई उहाँले अलिकति बोल्दा अलिक केही हो, उहाँ अलिकति अब त्यो स्टेट फरवर्ड भएर बोल्दाखेरि त्यस्तो शब्द हो कि, उहाँ एकचोटि मन्त्री पनि भइसक्नु भएको मान्छे होला, मेयर पनि भइसक्नु भएको मान्छे होला, अलिकति नैतिकता अलिक के कसो हो, त्यो बारेमा उहाँका समस्याहरू धेरैलाई आउँछन् कि, उहाँलाई मात्रै नदोषौँ, धेरै कुरामा धेरै गडबडीहरू आउँछन्. धेरै राम्रो अहिले मैले देख्दा काठमाडौँमा मेयर चाहिँ सृजना सिंहलाई नै मैले चाहिँ रोजेको छु. अब उहाँले पहिल्यै राजनीति गरे पनि मान्छे होइन उहाँ, अब उहाँको परिवारमा चाहिँ राजनीतिज्ञ नै हो, उहाँले धेरै बुझ्नु भएको छ महिलालाई रोज्नुको रहस्य. म आफू महिला र महिलाले घर बनाउँछन् भने समाज पनि बनाउँछन् होला भनेर एउटा आशा छ, सधैँ पुरुष देखियो, अब यसपालि महिला पनि देखेर हेर्न पाए हुन्थ्यो भन्ने कुरा, तर हेर्दै जाउँ, धेरै विध्वंस नै म चिनेवाला छ. तपाईँले देख्दा चाहिँ अबको यो चुनाव लगतै होइन, काठमाडौँको चाहिँ कोही एकजना मेयर हुँदै हुनुहुन्छ, अब सबैजना अलिकति हुनुहुन्छ दावेदारै हुनुहुन्छ, उहाँमध्ये पनि कसको चाहिँ सम्भावना? मैले अघिदेखि भने सृजना सिंहलाई नै शुभकामना दिइसकेँ, मैले यति भने होइन, उहाँले नै जित्नुहुन्छ भन्न खोजे पनि होइन, कतिपय मलाई उहाँले सोध्न पनि पर्छ, कति के कुराहरू पनि छन्, प्राइभेसी उहाँसँग कुरा गरेपछि फेरि तपाईँसँग चुनाव अगाडि एउटा अन्तर्वार्ता दिउँला नि म. अब त्यसो हुँदा चाहिँ अब बालेन शाह र केशव विस्थापित मध्ये चाहिँ दुवैजना निकै चर्चामा हुनुहुन्छ होइन, उहाँ मध्येमा चाहिँ कसले अलि बढी अब मतान्तर होला? अब बालेन शाह भनेको कलाकार, अहिलेको युवा युवालाई सबैले सपोर्ट गरिहाल्छन् पक्कै पनि, हाम्रो युवा भाषामा भन्नुपर्दा अब लहरमा तहरै लाग्छ, लहर लागेपछि तहर पनि बढिहाल्छ, तहर लागेपछि घिउ पक्का हुन्छ, त्यस कारणले त्यहाँ बुझ्नुपर्ने जरुरी छ. अब उहाँ एउटा चाहिँ कलाकार अरे, मैले त कहिले सुनिया पनि थिएन, चिनिया पनि थिएन, म त्यसरी फिल्म पनि हेर्दिनँ कहिले, कुनै मलाई आइडिया पनि थिएन, अहिले मैले उहाँको फेस देख्दैछु, केही न केही गर्ने तराईवासी त शाह हुनुहुन्छ क्यारा उहाँ, अब उहाँलाई सबैले सपोर्ट र सल्लाह पके पनि गर्छन् होला मलाई लाग्छ, उहाँ तराईको भने जस्तो गर्नुहुन्थ्यो यहाँ हेराउन आउनेहरू केही राजनीतिज्ञ मान्छेहरूले, तर उहाँका पनि ग्रह उच्च नै छन् किनभने उहाँलाई त्यस्तो अप्ठ्यारो जस्तो देख्दिनँ, किनभने आफू हुन्छ नि, उहाँले एउटा अन्तर्वार्ता भन्दै हुनुहुन्थ्यो, मैले हिजो अलिकति हेरेँ, मेरो घर पनि छ, मेरो जग्गा जमिन पनि छ, म कारमा पनि हिँड्छु, म 22 वर्षदेखि कारमा पनि हिँडे हो भन्नुहुन्थ्यो, त्यस्तै उहाँले गीत गाएर म पैसा कमाउँछु, म लेखेर म फलानु ऊ गरेर भन्नुहुन्थ्यो, त्यस्तै म पनि भविष्यवाणी गरेर गर्छु, हामीलाई कसैले उहाँले पनि कसैको लुटेर गरे होइन, मैले पनि कसैको होइन, त्यस कारणले मैले भन्न खोजेको चाहिँ सेल्फ डिपेन्डेन्ट हुनुहुन्छ, केही कर्म गर्नुपर्छ, केही देखाउनुपर्छ भन्ने जोस जाँगर उहाँलाई पनि चलेको छ, त्यसैले उहाँका ग्रह उच्च नै छन् भन्नुपर्दा. त्यही हजुर, अब हामी अन्तमा पनि छौँ होइन, के अब नेपालको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले? नेपालको भविष्य अन्धकारै देख्छु, नेपाल 2078 जति नराम्रो होइन, 79 केही राम्रो हो, तर पनि वैशाख जेठ असार साउन भदौ असोज कार्तिकभित्रै केही न केही समस्या दुर्घटनाहरू आउनेछन्, त्यसभित्र लफडा विवादहरू ठुल्ठुला आउनेछन्, शक्तिशाली मान्छेहरूमाथि निकै अन्यलै हुनेछ र कोही भागदौड पनि मचिन सक्छ, लडाइँ जस्तो पनि हुन्छ भने उतापट्टि त्यो ठिकै छ, र 2079 साल भूकम्प पनि जाने साल हो, तर ठुलो भूकम्प भनेर टेन्सन नलिनु, सामान्य प्रकृतिले पनि अलिकति धोका दिन सक्छ, तर ठुलो पानी परेर छेद विच्छेद नै भन्ने त
होइन 78 साल जति तर प्रकृतिमा अलिकति सचेत र सजग चाहिँ हुनुपर्ने जरुरी पनि देखिन्छ यहाँ पत्रकार भाइ अरु कुरा कृषि क्षेत्रमा राम्रै हुनेछ लाभै हुनेछ कृषि सम्बन्धी अब अरु कुरामा हत्या हिंसाहरु बढेरै जाने छन् 2079 साल पनि 2081 साल भन्दा उता मात्र देशमा केही अथवा मात्रामा फड्को पनि मार्न सक्ने सम्भावना हुन्छ किनभने अलौकिक शक्तिले हेर्या हो मैले र राजतन्त्र आएपछि महिला लेडीज प्रधानमन्त्री हुने छन् तर शक्तिशाली महिलाको कमेन्टमा गर्नु होला अहिले उहाँ शक्तिशाली नै हुनुहुन्छ र उहाँ राजनीति पनि गर्नु भएको छैन उहाँका ग्रह उच्च छन् र उहाँ राजग्रह परेर चाहिँ देशको प्रधानमन्त्री हुने ग्रह परेको छ महिला हो गेस गरेर कमेन्ट बक्समै लेखिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु राजा 81 साल देखि चाहिँ अलिकति राम्रो हुन्छ भविष्य राम्रो देखिन्छ भन्नु भएको छ केही न केही देशको त्यही टाइममा हो राजा आउने अब अहिले धेरै नबोलौं राजा आउने त 2072 साल देखि राजाका ग्रह बलिया हुन् अहिले पनि राजाको ग्रह अझै 2-3 वर्ष एकदमै बढी राम्रो छ बढी भन्दा बढी चाहिँ राम्रो छ राजालाई सम्मान गरेर राजगद्दीमा बसिदिनु पर्यो महाराज भनेर बिन्ती त गर्छन् तर राजाले बिन्ती गरेर दुईजना चारजनाले राजा राजगद्दीमा बसी बक्सिन्न यी सबै करोडौँ जनताले नै साथ दिए मात्रै राजा हुने हो र बाहिरबाट हिन्दू अधिराज्यको हिन्दू राज्य होइन हिन्दू अधिराज्य बाहिरबाट खडा हुन्छ बाहिर देशबाट हिन्दू राज्य राख्नुपर्छ अधिराज्य नेपाल भन्ने भनाइ आउँछ यहाँबाट चाहेर पनि सम्भावना कम छ भने जनमत सङ्ग्रहबाट जनमत जनताको जनमतबाट नै राजा राजगद्दीमा बस्ने ग्रह छ राजालाई बाहिरबाट थपना राखेर राजा तपाईँ बसिदिनु पर्यो देश अब चलेन तपाईँ नै चाहियो भनेर राजा चाहिँ राजगद्दीमा बसिबक्स छैन किनभने 76-77 वर्षका राजाले अब देशमा चाहिँ एकदम घुमिफिरी कुदादौड दौडमा मचाएर चाहिँ राजाले चाहिँ हिँड्ने भन्ने चाहिँ त्यो चाहिँ नसोच्नु होला तर एउटा राजतन्त्रको आवश्यकता छ 2047 संविधान र स्वतः त्यहाँ राजतन्त्र संवैधानिक हो यसरी नै हो फर्किने राजतन्त्र अरू कुरा बुझ्नेलाई शिरखण्ड नबुझ्नेलाई खुर्पाको बिड त्यसपछि हृदेन्द्र राजा महाराधिराज तिनचोटि राजा बन्ने ग्रह छ जोग छ अलिकति भए पनि राजा बनि बक्सिन्छ त्यसपछि हृदेन्द्रको ग्रह चाहिँ राजग्रह परेको छ हृदेन्द्र शाहको राजाको नातिको र त्यसपछि युवरागी हिमानी शाहको चाहिँ विश्वभरि नै संसारले मान्ने एकदमै चाहिँ एउटा मातहत हुन्छ हृदेन्द्र सरकार चाहिँ राजा बनाउने त्यसपछि चाहिँ युवरागी हिमानी शाहको हातबाट चाहिँ सबै चाहिँ जनताहरू खुसी हुने सुखी हुने त्यस्ता ग्रह चाहिँ मैले देखेँ हजुर अब नेपाली विभिन्न कलाकारहरू चाहिँ विभिन्न पार्टी प्रवेश गरिरहनु भएको छ यति बेला होइन के लाग्छ तपाईँलाई कस्तो देख्नुहुन्छ उहाँहरूको भविष्य चाहिँ अब उहाँहरूले कुनै पार्टी प्रवेश गरेअनुसार उहाँहरूले लिड गर्ने सम्भावना नै छ कि के लाग्छ अब हाँसोको पात्र लाग्छ नि कलाकारले त कला पो देखाउँछ त कलाकारले अहिले फिल्म खेल्न छोडेर कला गीत लेख्न छोडेर राजनीतिमा जाने हो त एउटा लहर हो तिनै नेताको पुछार बन्नु त नाटकै हो नौटङ्की नै हो ल धन्यवाद छ अमूल्य समय यहाँले हाम्रो लागि छुट्याइदिनु भयो यसको लागि यहाँलाई धेरै धन्यवाद छ लास्टमा चाहिँ मेरो नम्बर 98422-1716-2 मेरो फेसबुक आइडी सविता आचार्य मात्रै सर्च गर्नु भने भेट्नुहुन्छ 165,000 फलोइङ छ त्यही फेसबुक हो अनि मेरो युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानल हो ल सबैले सबैलाई सब्सक्राइब गर्नु यी सबै सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद भन्दै क्यामराम्यान भाइलाई पनि धन्यवाद छ पत्रकार भाइलाई पनि धेरै लामो पछि समयपछि कुराकानी गरियो अरू फेरि विस्तृत कुरा अलि लामो भएको हुनाले एकैचोटि धेरै कुरा बोलियो केही विशेष कुराहरू फेरि तपाईँको अन्तर्वार्तामा आउने बाचा गर्दै बिदा हुन्छु नमस्ते